नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। देशकै सबैभन्दा ठूलो पार्टी भए पनि कांग्रेसको भूमिका कमजोर। सत्ता र राष्ट्रिय राजनीतिमा माओवादी र एमालेको चेपुवामा कांग्रेसको राजनीति। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्यो। राजनीतिमा फर्कने तयारी गरेपछि एमाले भित्र तरङ्ग। पार्टी अध्यक्ष ओली पनि सशंकित। शिक्षा प्रणाली नतिजामुखी नभई प्रक्रियामुखी बन्दै गएको विज्ञहरूको भनाई। आधाले मात्र उच्च शिक्षा पढ्न पाउनु गम्भीर चिन्ताको विषय भएको ठहर। युक्रेन युद्धले इन्धन संकट हुँदा युरोपको शक्तिशाली अर्थतन्त्र भएको जर्मनी आर्थिक मन्दीमा। लगातार 2 त्रैमासिकमा कुल ग्राहक उत्पादनमा गिरावट। र सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजको सुनवाई पनि स्थगित। गौशाला 26 की आमाको जन्म मिति विवादमा देखिएपछि प्रमाणीकरण गर्न आदेश। ग्लोबल न्यूज अब विस्तारमा। सांसदहरूको संख्याका आधारमा नेपाली कांग्रेस देशको सबैभन्दा ठूलो पार्टी हो, तर राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिका कमजोर देखिएको छ। सबैभन्दा बढी मन्त्रालय लिएर कांग्रेस सत्तामा पनि छ, तर कांग्रेसले न त सत्ताको नेतृत्व नै लिन सकेको छ, न त राष्ट्रिय राजनीतिको नेतृत्व नै गर्न सकेको छ। बरु कांग्रेस सत्तारूढ दल नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चेपुवामा परेको छ। एक रिपोर्ट। गत वर्ष जेठमा भएको स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी पालिकामा जित निकाल्दै पहिलो दल बनेको नेपाली कांग्रेस मङ्सिरमा भएको आम चुनावबाट पनि देशकै पहिलो दल बन्यो। जनताको अभिमतबाट पालिका, प्रदेश र केन्द्रमा पहिलो दल बने पनि राष्ट्रिय राजनीतिमा भने कांग्रेसको भूमिका कमजोर देखिएको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको जुङ्गाको लडाईँले संघीय संसदका दुवै सदन अवरुद्ध छन्। यस्तो बेला संसद सुचारू गर्न देशकै ठूलो दलको हैसियतले कांग्रेसले नेतृत्व लिनुपर्ने हो, तर कांग्रेस भने एमाले र माओवादीको लडाईँमा रमिते मात्र बनेको छ। केही दिन अघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिका कमजोर देखिएको भन्दै व्यङ्ग्य हानेका थिए। कांग्रेसलाई कुकुर र माओवादीलाई पुच्छरको संज्ञा दिँदै ओलीले पुच्छरले कुकुर हल्लाएको टिप्पणी गरेका थिए। 15 सालको संसदमा एकपल्ट केदारमान बेत्रीजीले होला पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर प्रश्न गर्नुभयो। नेपाली कांग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने? नेपाली कांग्रेस पछिमा लाग्छ, पछाडि पुच्छर चुप लाएर बसिरहेको छ, अगाडि नेपाली कांग्रेस डोलायमान छ। तन डोले मेरा मन डोले भनेर गीत गाएर सुन तस्करीमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै एमालेले संसद अवरुद्ध गरिरहेका बेला यसै हप्ता कांग्रेसको संसदीय दलको बैठक बस्यो। बैठकमा सांसदहरूले राष्ट्रिय राजनीतिमा कांग्रेस ओझेलमा परेको गुनासो गरेका थिए। संसदीय दलको बैठकले अब कांग्रेसले निर्णायक भूमिका खेल्ने निर्णय पनि गर्यो, तर अवरुद्ध संसद सुचारूका लागि कांग्रेसको सक्रियता देखिएको छैन। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारमा सबैभन्दा बढी मन्त्री काङ्ग्रेसका छन्। तर सरकारले गरेका राम्रो कामहरूको जस भने प्रधानमन्त्री दाहालले आफ्नै पार्टीलाई दिने गरेका छन्। वर्तमान सरकारले भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोलेर केही हदसम्म जनताको समर्थन पनि पाइरहेको छ। तर प्रधानमन्त्री दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भयभरको जस आफ्नै पार्टी माओवादीलाई दिने गरेका छन्। सरकारमा भएर पनि काङ्ग्रेस मन्त्रीहरू भने निरह छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने तयारी गरेपछि नेकपा एमाले भित्र तरङ्ग पैदा भएको छ। राष्ट्रपतिका रूपमा 2 कार्यकाल बिताएर निजी जीवनमा फर्केकी पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमाले भित्र तरङ्ग ल्याएको हो। पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सक्रियता बढाएको र पार्टीको अध्यक्ष हुने चाहना राखेको एमाले भित्र चर्चा हुन थालेको छ। एक रिपोर्ट। राष्ट्रपतिको रूपमा 2 कार्यकाल बिताएर शीतल निवासबाट विदाई भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी अध्यक्ष भएर च्यासल फर्किन लागेको हल्लाले नेकपा एमाले भित्र तरङ्ग ल्याएको छ। एमाले भित्र भावी अध्यक्षका रूपमा हेरिएकै बेला राष्ट्रपति भएपछि भण्डारीले 2 कार्यकाल देशको अभिभावकीय भूमिका निभाएकी थिइन्। अहिले निजी जीवनमा फर्केकी भण्डारीले राजनीतिक सक्रियता बढाएकी छन्। एमाले भित्र अहिले भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने र रोक्ने द्वन्द्व नै चलेको छ। भण्डारी सक्रिय राजनीतिमा फर्किने र एमालेको अध्यक्ष बन्ने उनी पक्षीय नेताहरू सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेका छन्। एमाले नेता कर्णबहादुर थापाले केही दिन अघि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुनुपर्ने धारणा राखेका थिए। एमालेमा विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काएर पार्टीको अध्यक्ष बनाउनु पर्ने आवाज उठे पनि अध्यक्ष केपी शर्मा ओली भने सकारात्मक छैनन्। गत आइतबार पार्टी मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर ओलीले विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको विषयमा मुख खोलेका थिए। पत्रकारले सोधेको प्रश्नमा ओलीले भण्डारी एमालेको नजिकको मित्र भएको टिप्पणी गरेका थिए। उनले भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने सम्भावनालाई अस्वीकार गरेका थिए। पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्रै हो नि, हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। यस्तो विषयलाई, कुरा गरेको विषयलाई काँडै छपाएर लिएर जानुभयो रहेछ। पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि। त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि भण्डारी काठमाडौँको बुढा नीलकण्ठ भङ्गालमा रहेको निजी निवासमा बस्दै आएकी छिन्। उनले आफ्नै निवासमा एमालेका शीर्ष नेतादेखि जनवर्गीय संगठन र जिल्ला तहका धेरैजसो नेताहरूसँग भेटघाट गर्ने गरेकी छन्। यी गतिविधिलाई भण्डारी पुनः राजनीतिमा सक्रिय हुने संकेतका रूपमा हेर्न थालिएपछि ओलीले त्यसको प्रतिकार गरेका हुन्। भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न ओलीले भयभरको बल लगाइरहेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। केही दिन अघि भीम रावलसँग भएको भेटलाई विश्लेषकहरूले ओलीको त्यही रणनीतिका रूपमा बुझेका छन्। विद्या भण्डारी आफू गिरिबन्धु टी स्टेट लगायतमा आफू अप्ठ्यारो पर्ने भएपछि त ओली पनि कति कच्चा छन् र विद्या भण्डारीलाई छोड्यो भने त आफ्नो त हैसियत रहँदैन हो। भने कम्तीमा भीम रावल विरोधी नै भए पनि भीम रावल त ओलीको पनि विरोधी, विद्याको पनि विरोधी हो नि त, होइन? भनेको शत्रुको शत्रु के हुन्छ, मित्र हुन्छ होइन? अनि त्यो सिद्धान्त त लागू भइगयो त भएन। सरसह यो पछिल्लो प्रकरण त मलाई लाग्छ यो संसद धेरै अवरुद्ध चाहिँ यो अरू प्रकरणभन्दा पनि एमाले भित्रको तुफान छ नि जुन, त्यसको प्रभाव चाहिँ कङ्ग्रेसतिर हो भन्ने मलाई लाग्छ।
विद्या भण्डारी नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी धर्मपत्नी समेत हुन्। जबजका प्रतिपादक समेत रहेका मदनकी धर्मपत्नी भएको नाताले पनि स्वाभाविक रूपमा उनी नेकपा एमाले प्रति जोडिन पुग्नुलाई अन्यथा लिन नहुने कतिपय एमाले नेता कार्यकर्ताहरूको बुझाइ छ। भण्डारी राजनीतिमै फर्किँदा मदन भण्डारीको विरासतकै कारण समेत उनी निर्विवाद अध्यक्ष बन्न सक्ने त्रास एमाले अध्यक्ष ओलीमा देखिन्छ। पहिलो पटक राष्ट्रपतिको हैसियतमा शीतल निवास पुग्नु अघि विद्या नेकपा एमालेको निर्वाचित उपाध्यक्ष थिइन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुग्दा बस्दै नबस्दै स्थगित भएको छ। संसदीय समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। सार्वजनिक लेखा समितिको बैठकमा बेरोजो सम्परीक्षण सम्बन्धमा छलफल हुने विषय राखिएको थियो। संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक बहिष्कार गरेसँगै समितिमा गणपूरक संख्या नपुगेको हो। बैठक बस्न नसकेपछि कांग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको समयमा समितिहरू जागरुक हुँदा संसदलाई चलाउन निकास निस्कन सक्ने भएकोले पनि बैठक बोलाइएको बताए। उनले राष्ट्रिय समस्याको रूपमा रहेको बेरोजो आर्थिक हिनामिना र अनियमितता बारे छलफल गर्न लागे पनि कोरम नपुग्दा बैठक बस्न नसकेको बताए। दलका विचारहरूले बढ्ता प्रभावित गर्छन्, तर संसदमा संसदीय समितिहरू भने चाहिँ नि अनौपचारिक रूपले चाहिँ नि अहिलेको राष्ट्रिय वस्तुगत स्थितिमा राम्रोसँग छलफल गरेर निराकरण गर्न सकिन्छ। त्यसैले संसदमा हुइप पनि लाग्दैन। त्यो समस्याको रूपमा रहेको यो बेरोजगारी जुन छ, आर्थिक हिनामिना र अनियमितताको कुरा जुन छ, त्यो अहिलेसम्म हामीले त्यसमा प्रारम्भ नै गर्न सकेका छैनौँ। ज्येष्ठ सदस्य सभापति केसीले सबै समितिमा सभापति सकेसम्म चाँडो चयन हुनुपर्ने बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेकपा एमाले निरन्तर संसद अवरोध गरेर सरकार बाहिर बस्नै नसक्ने मानसिकता राखेको टिप्पणी गरेका छन्। नेपाल प्रेस युनियन धनुषाले गरेको पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता समेत रहेका अर्थमन्त्री महतले अनावश्यक बहानामा संसद अवरोध गर्दै सरकार बाहिर बस्न नसक्ने मानसिकता एमाले देखाउनु राम्रो नभएको बताए। उनले सहज रूपमा सरकार बन्ने बनाउने कुरा संसदको सर्वाधिकार भएको भन्दै सांसदहरूले जसलाई बहुमत दिएर सरकार बनाउँछ त्यसलाई सहज रूपमा स्वीकार गर्न एमाले नसकेको बताएका छन्। उनले सरकारमा नहुने बित्तिकै संसदलाई असहज बनाउने मानसिकता राख्न नहुने पनि बताए। ती कुरा राख्ने हो, ती बस गर्ने हो र तीबाट निष्कर्ष निकाल्ने हो भनेर हामीले काम गर्यौँ। त्यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने एमाले पार्टीलाई खास गरेर कि तपाईँहरूले पनि सहज रूपमा सरकार बनाउने कुरा संसदको सर्वाधिकार हो। सांसदहरूले जसलाई चाहिँ त्यहाँको बहुमतले सरकार बनाउँछ त्यसलाई चाहिँ सहज रूपमा सबैले स्वीकार गर्नुपर्छ। सरकारमा नहुने बित्तिकै त्यसलाई असहज महसुस गर्ने, बाहिर त बस्नै सकिँदैन भन्ने मानसिकता राख्ने, त्यो त राम्रो भएन। अर्थमन्त्री महतले आर्थिक स्रोतहरू पर्याप्त जुट्न नसकेकोले मधेस सहितका लक्षित भूगोल र क्षेत्रका लागि पर्याप्त बजेट विनियोजन गर्न नसकिएको स्वीकार गरे। उनले सरकारले मधेस प्रदेशलाई बजेट विनियोजनमा विभेद नगरिएको पनि बताएका छन्। टिकापुर घटनामा रेशम चौधरीलाई सजाय मिनाहा दिने सरकारको निर्णयप्रति सर्वोच्च अदालतले गम्भीर आपत्ति जनाएको छ। उसले यस्तो कार्यप्रति इजलासको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। सर्वोच्च अदालतले जेठ 2 गते रेशमलाई जिल्ला अदालत र उच्च अदालतले जन्मकैद गरेको फैसला सदर गरेको थियो। फैसला सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले गरेको हो। यही मुद्दाको पूर्ण पाठमा रेशमलाई माफी मिनाहा दिने कार्य संविधान र न्यायको मान्य सिद्धान्तको उल्लङ्घन भएको ठहर गरेको हो। यसलाई गम्भीर न्यायिक विचलन भएको व्याख्या गरिएको छ। सरकारले जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा रेशमलाई कैद मुक्त गरेको थियो। सरकारले कैद मिनाहा दिनु अघि नै सर्वोच्चले रेशमलाई दोषी करार गरेको थियो। कैलालीको टिकापुरमा 2072 साल भदौ 7 मा नेपाल प्रहरीका प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र 1 नाबालकको हत्या भएको थियो। त्यो घटनाको 1
एक मुख्य योजनाकार रेशम रहेको तीनै तहका अदालतले ठहर गरेको थियो। रेशम हाल नागरिक उन्मुक्ति पार्टीका संरक्षक छन्। उनकी श्रीमती रञ्जिता श्रेष्ठ संघीय संसदमा निर्वाचित भएर संघीय सरकारमा मन्त्री छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित सचिव टेकनारायण पाण्डे सहित 10 जनाको मुद्दा लगाउमा राख्न आदेश दिइएको छ। उक्त मुद्दाका पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री टोपबहादुर रायमाझीले समेत मुद्दा पुनरावलोकनका लागि निवेदन दिएका छन्। त्यसैकारण उच्च अदालतले बालकृष्ण र टोपबहादुरको निवेदनसँगै आज सुनवाई भएका 10 जनाको अर्को पेशी एकैपटक पेश गर्न आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश द्वय हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा आज पाण्डे सहित थुनामा रहेका 10 जनाको सुनवाई भएको थियो। उक्त सुनवाईपछि बाँकी प्रतिवादीहरूले पनि जिल्ला अदालत काठमाडौँको फैसला पुनरावलोकन गर्न निवेदन गरेको देखिएकाले एकैपटक पेश गर्न आदेश दिइएको हो। थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उनीहरू उच्च अदालत पाटन पुगेका थिए। बालकृष्ण र टोपबहादुर लगायतले निवेदन भने पेशीमा चढेको छैन। बिहिबारको पेशीमा निलम्बित सचिव टेकनारायण, पूर्व सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, नरेन्द्र केसी, सानु भण्डारी, आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरीको निवेदनमाथि सुनवाई सकिएको छ। राष्ट्रिय परीक्षा बोर्डले मंगलबार कक्षा 12 को नतिजा सार्वजनिक गर्यो। परीक्षामा आधा विद्यार्थी फेल भएका छन्। परीक्षा बोर्डले भने नतिजामा सुधार आएको दावी गरेको छ। शिक्षा क्षेत्रमा सरकारले ध्यान नदिएको र शिक्षकहरूले पनि विद्यार्थीको मनोविज्ञान नबुझी पढाउँदा समस्या देखिएको शिक्षाविदहरू बताउँछन्। एक रिपोर्ट। गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालित कक्षा 12 को परीक्षाको नतिजा मंगलबार सार्वजनिक भएको छ। परीक्षामा 51.91% विद्यार्थी मात्र पास भएका छन्। परीक्षामा नियमित, आंशिक र ग्रेड वृद्धितर्फ गरी जम्मा 4,48,837 जना सहभागी थिए। मंगलबार सार्वजनिक भएको नतिजा भने चित्तबुझ्दो देखिएन। परीक्षामा सहभागी विद्यार्थी मध्ये आधा विद्यार्थी फेल भएका छन्। ग्रेडिङ प्रणालीलाई नराम्रो नजरले नहेर्न शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले आग्रह गरेका छन्। उनले विद्यार्थीहरूलाई गरिखाने बाटो समेत सरकारले देखाउनुपर्ने बताए। ग्रेडिङ भनेको के हो भने त्यसलाई कुन रूपमा राख्ने भन्ने हो। जस्तो उदाहरणको लागि भनौँ न, हामीले फर्सी नै हेऱ्यो भन्दै पनि एक्चुअली विचार गर्नु त ठुल्ठुलो फर्सीहरू एक ठाउँमा राख्छौँ, अलि सानो अर्को ठाउँमा राख्छौँ, सानो कैँडा फर्सी अर्को ठाउँमा राख्छौँ, कुहिएको अर्को ठाउँमा राख्छौँ। त्यो भनेको ग्रेडिङ हो नि त। त्यो ग्रेडिङ गरिसकेपछि हामीलाई के थाहा छ भने ठुलो फर्सी बिउलाई राख्छौँ, सानो फर्सी तरकारी खानलाई प्रयोग गर्छौँ, कुहिएको फर्सी कुँडोमा हाल्नलाई बन्दोबस्त मिलाउँछौँ। ती सबै कुराहरू चाहिँ नि हामीले सोचेका हुन्छौँ। तर सरकारले के सोचेन भने त्यो ई आउने वा सी आउने जे आउने जो पास भएन वा नन ग्रेडेड भयो भनौँ न, नन ग्रेडेड भएको केटाकेटीहरूलाई के गर्ने भन्ने चिन्तन ल्याएन। समस्या त्यहाँनिर हो नि। त्यो नन ग्रेडेड हुनु भनेको आफैमा खराब होइन। नन ग्रेडेड भनेको ऊ पढी खान सक्दैन। अब उसको निम्ति बाटो गरी खाने बाटो हुन्छ वा घुमौरो पढी खाने बाटो हुन्छ वा पढाइमा गराइ जोड्ने हुन्छ। तीनटा बाटो हुन्छ सामान्यतया। पछिल्लो समय सबैभन्दा ठूलो समस्या प्रश्नपत्रमा देखिएको छ। विश्वविद्यालयदेखि नै यो समस्या आइरहेको छ। विद्यार्थीहरूले प्रश्न नबुझ्दा उत्तर लेख्न गाह्रो हुने हुँदा प्रश्नपत्र बहुभाषिक हुनुपर्ने शिक्षाविदहरू बताउँछन्। अर्कातर्फ नतिजामा सुधार आउनका लागि शिक्षण र सिकाइका लागि विद्यार्थी र शिक्षकबीच सुमधुर सम्बन्ध हुनु जरुरी देखिन्छ। शिक्षकहरूले विद्यार्थीहरूको मनोविज्ञान बुझेर पढाउने हो भने शिक्षण प्रभावकारी हुने बुझाइ शिक्षाविदहरूको छ। बदल्न सक्ने भनेको प्रक्रियामा हो, जो भनेको शिक्षण कला हो। त्यो शिक्षण कला बदल्न जान्ने हो भने पाठ्यक्रम पनि त्यो शिक्षकले अपडेट गर्छ, अध्यावधि गर्छ। पाठ्य पुस्तक पनि उसले नै अपडेट गर्छ। उसले चाहिँ विद्यार्थीहरूलाई कसरी पढाउने भनेर भने चाहिँ समयसँग जोड्न पनि जान्दछ। त्यो जान्ने कला चाहिँ हाम्रो शिक्षकसँग रहेनछ। हाम्रो शिक्षक कस्तो रहेछ भन्नु पाठ्य पुस्तकमा जे छ त्यो पढाउँदो रहेछ। पाठ्यक्रम पुरा भएन भनेर चाहिँ हेर्ने विद्यार्थी भएछ। पाठ्यपुस्तक सकियो सकिएन भन्नु भने शिक्षक भएछ। त्यसले गर्दाखेरि गडबड भयो। प्रणालीको आफैमा दोष होइन।
अहिलेको शिक्षा प्रणाली नतिजामुखी नभई प्रक्रियामुखी बन्दै गएका कारण यसरी विद्यार्थीहरू फेल भएको विज्ञहरूको भनाइ छ। शिक्षण सिकाइ विद्यार्थीमुखी नभएकै कारण परीक्षार्थी मध्येका आधाले मात्रै उच्च शिक्षा नै पढ्न नपाउनु गम्भीर चिन्ताको विषय बनेको उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ। नेपाली कांग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको स्मृतिमा काठमाडौँदेखि काशीसम्म प्रदीप गिरी स्मृति लोक एवं लोकतन्त्र सेतु गाथा हुने भएको छ। प्रदीप गिरी पावन स्मृति आयोजक समितिले गिरीको पहिलो स्मृति दिवसमा लोक एवं लोकतन्त्र सेतु गाथा नाम दिएर काठमाडौँदेखि काशीसम्मको यात्रा गर्न लागेको हो। भदौ 2 गतेदेखि सुरु हुने यात्राको काठमाडौँको पशुपतिनाथ मन्दिरबाट कांग्रेस सभापति शेरबहादुर देउवाले समुद्घाटन र विदाई गर्नुहुने आयोजकले जनाएको छ। यात्रा काशीमा पुगेर समाप्त हुनेछ। पत्रकार सम्मेलनमा स्वर्गीय गिरीका भाइ शेखर गिरीले प्रदीप गिरी पिछडिएका व्यक्ति, दलित महिला, जनजातिको हक हितका लागि आवाज उठाउने व्यक्ति भएको बताए। सगरमाथादेखि दृढ हुनुहुन्थ्यो, कतै पनि विचलित नहुने, कहीँ कसैसँग सम्झौता नगर्ने। जहाँसम्म विचारको धारा हो भने उहाँ हिमनदी जस्तै अजस्र स्रोत हुनुहुन्थ्यो जो निरन्तर बगिरहन्छ। खुट्टी र शरीरको दोभानमा उहाँले जुन आश्रम बनाउनु भएको थियो त्यो त्यसैको प्रतीक हो। हिमनदी जो बग्दछ नदी, उसलाई नाउँसँग मतलब हुँदैन, त्यो सप्तकोशी हुनसक्छ। त्यो खुट्टी र शरीर भएर बलान भएर फेरि गङ्गामा गएर मिल्छ। त्यसै प्रदीप गिरीले जो सुरु गरेको हिमनदीको यात्रा हो त्यो निरन्तर चलिरहन्छ। त्यो केवल गङ्गामा मात्रै गएर, भारतमा मात्रै गएर सुनिँदैन, त्यो हिन्द महासागर हुँदै 7 समुद्रसम्म पुग्न सक्छ। गिरीका अनुयायीहरू स्वर्गीय गिरीलाई नेपाल भारत मैत्रीका प्रमुख स्तम्भकारका रूपमा लिने गर्दछन्। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको जर्मनी आर्थिक मन्दीमा धकेलिएको छ। युक्रेन युद्धका कारण इन्धन सङ्कट हुँदा युरोपकै सबैभन्दा शक्तिशाली अर्थतन्त्र भएको जर्मनी मन्दीतर्फ लम्किएको हो। लगातार 2 त्रैमासमा अर्थतन्त्र खुम्चिएकाले युरोजन देशहरूमा चरम आर्थिक मन्दी देखा पर्न सक्ने आकलन गरिएको छ। एक रिपोर्ट। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको जर्मनी आर्थिक मन्दीमा धकेलिएको छ। जर्मन तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको विवरणमा जर्मनी सन् 2023 को पहिलो त्रैमासमा अर्थतन्त्र 0.3% घटेको उल्लेख छ। लगातार 2वटा त्रैमासमा कुल गृहस्थ उत्पादनमा गिरावट आए भने मन्दीको रूपमा लिने गरिन्छ। सबैभन्दा ठूलो अर्थतन्त्र भएको जर्मनीमा आर्थिक क्रियाकलाप खस्किएपछि युरोपभर मन्दी निम्तिएको छ। युरोपमा घर परिवारको खर्च पनि 0.3% घटेको तथ्याङ्कले देखाएको छ। सन् 2023 को पहिलो 3 महिनामा जर्मनी अर्थतन्त्रमा 0.3% को गिरावट आएको पनि त्यहाँको संघीय तथ्याङ्क कार्यालयले दोस्रो त्रैमासमा पनि कुल गृहस्थ उत्पादन अघिल्लो त्रैमासको भन्दा तल जाने प्रक्षेपण गरेपछि मन्दी घोषणा गरिएको हो। अमेरिका, चीन र जापानपछि जर्मनीको अर्थतन्त्र ठूलो हो। यो विश्वमा ठूलो अर्थतन्त्रको चौथो नम्बरमा पर्दछ। युक्रेन युद्धका कारण इन्धन सङ्कट हुँदा युरोपकै सबैभन्दा शक्तिशाली अर्थतन्त्र भएको जर्मनी मन्दीतर्फ धकेलिएको हो। दक्षिण एसियामै पनि हेर्ने हो भने पनि भारत बाहेकका अन्य देशको अवस्था आर्थिक सङ्कटमा छन्। लगातार 2 त्रैमासमा अर्थतन्त्र खुम्चिएकाले युरोजन देशहरूमा चरम आर्थिक मन्दी देखा पर्न सक्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। जिल्ला अदालत काठमाडौँले बलात्कार अभियुक्त क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको छ। न्यायाधीश राजकुमार खतिवडाको इजलासले पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको हो। यो सँगै सन्दीप विरुद्धको मुद्दाको सुनवाईको मिति पर धकेलिएको छ। एक रिपोर्ट। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा बिहिबारका लागि तय भएको सुनवाई पनि स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवडाले गौशाला 26 की आमाको जन्ममिति प्रमाणीकरण गर्न आदेश दिएका छन्। आमाको जन्ममिति 2वटा आएर विवाद देखिएको भन्दै न्यायाधीश खतिवडाको इजलासले जन्ममिति प्रमाणीकरण पछि मात्र फैसलामा बहस हुने आदेश सुनाएका हुन्। अदालतले जन्ममिति प्रमाणीकरण प्राप्त भएको 1 साताभित्र पेशी तोक्ने जानकारी गराएको सन्दीपका कानून व्यवसायीले बताएका छन्।
न्यायाधीशको यस्तो आदेशसँगै सन्दीपले एसिया कप खेल्नेमा थप अन्यल छाएको छ। यसपटक आफू विरुद्धको मुद्दाको सुनवाई हुनेमा सन्दीप आशावादी थिए, तर अदालतले सुनवाईको मिति थप पर धकेलेको छ। नेपाली क्रिकेट टिमले अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिताका रूपमा एसिया कप क्रिकेट खेल्दैछ। अगस्त 30 अर्थात् भदौ 13 गतेबाट सुरु हुने एसिया कपको पहिलो म्याच नै नेपालले आयोजक पाकिस्तानसँग खेल्ने तालिका छ। नेपालको प्रमुख बलरका रूपमा रहेका सन्दीप अदालतबाट क्लिन चिट लिएर एसिया कपमा प्रतिस्पर्धा गर्न चाहन्छन्, तर एसिया कप नजिकिँदै जाँदा सन्दीप विरुद्धको मुद्दाको समय पनि लम्बिँदै गएको हो। एसिया कप जस्तो चुनौतीपूर्ण प्रतियोगितामा पनि मुद्दाको टेन्सन बोकेर मैदानमा उत्रिनु सन्दीपका लागि साँच्चै चुनौतीपूर्ण हुनेछ। यस्तो अवस्थामा प्रदर्शन पनि सोचे जस्तो नहुन सक्छ। त्यसैले अदालतले छिटोभन्दा छिटो मुद्दाको फैसला गरोस् भन्ने चाहनामा सन्दीपको छ। गत वर्ष भदौमा एक किशोरीले आफूमाथि जबरजस्ती करणी गरेको आरोप लगाएपछि सन्दीप पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँले उनलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो, तर उच्च अदालत पाटनले सो आदेश उल्टाउँदै सन्दीपलाई रिहा गरिदियो। पछि सर्वोच्चले उच्चको आदेश कायम राख्नुका साथै सन्दीपलाई विदेश गएर क्रिकेट खेल्ने समेत अनुमति दिएको छ। सन्दीपले थुनामुक्त भए लगत्तै राष्ट्रिय टिममा कमब्याक गरेका थिए। त्यस यता निरन्तर उनले नेपालका लागि खेलिरहेका छन् र उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। नेपाललाई विश्वकपको ग्लोबल क्वालिफायरमा पुर्याउन, एक दिवसीय मान्यता कायम राख्न तथा एसिसी प्रिमियर कप जित्दै एसिया कपमा स्थान बनाउन सन्दीपको ठूलो योगदान छ। नेपालमा पहिलोपटक ब्याडमिन्टन एसियाको आयोजनाको रूपमा ब्याडमिन्टन एसिया रिजनल च्याम्पियनसिप हुने भएको छ। ब्याडमिन्टन खेलको प्रवर्धन र प्रतिस्पर्धा गर्ने उद्देश्यले एसिया ब्याडमिन्टनले नेपालमा ब्याडमिन्टन एसिया रिजनल च्याम्पियनसिप गर्न लागेको हो। नेपाल ब्याडमिन्टन सङ्घले आगामी भदौ 1 गतेदेखि 5 गतेसम्म U15 र U17 साउथ एसिया रिजनल च्याम्पियनसिप गर्न लागेको हो। च्याम्पियनसिपमा U15 र U17 उमेर समूहमा दक्षिण एसियाका नेपाल सहित भुटान, श्रीलङ्का, मालदिप्स र बङ्गलादेश र पाकिस्तानका खेलाडीको सहभागिता रहनेछ। ब्याडमिन्टन एसियाकी इभेन्ट म्यानेजर NGN मुनले एसियामा रहेका ब्याडमिन्टनको अल्प विकसित राष्ट्रमा यस किसिमका कार्यक्रम सुरु गरिएको बताए। प्रतियोगिताबाट ओलम्पिक छात्रवृत्तिका लागि पनि छनौट गरिनेछ। कार्यक्रमबाट एसियाभरबाट 20 जना छनौट हुने र जसमा प्रत्येक देशबाट समान 1 गर्ल्स र बोइज समावेश गरिनेछ। छनौट भएका खेलाडीले ब्याडमिन्टनको पावर हाउसको रूपमा रहेको मलेसियामा अभ्यास गर्न पाउने भएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। देशकै सबैभन्दा ठूलो पार्टी भए पनि कांग्रेसको भूमिका कमजोर। सत्ता र राष्ट्रिय राजनीतिमा माओवादी र एमालेको चेपुवामा कांग्रेसको राजनीति। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्यो। राजनीतिमा फर्किने तयारी गरेपछि एमाले भित्र तरङ्ग। पार्टी अध्यक्ष ओली पनि सशंकित। शिक्षा प्रणाली नतिजामुखी नभई प्रक्रियामुखी बन्दै गएको विज्ञहरूको भनाई। आधाले मात्र उच्च शिक्षा पढ्न पाउनु गम्भीर चिन्ताको विषय भएको ठहर। युक्रेन युद्धले इन्धन सङ्कट हुँदा युरोपको शक्तिशाली अर्थतन्त्र भएको जर्मनी आर्थिक मन्दीमा। लगातार 2 त्रैमासिकमा कुल गृहस्थ उत्पादनमा गिरावट। र सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजको सुनवाई पनि स्थगित। गौशाला 26 की आमाको जन्ममितिमा विवाद देखिएपछि प्रमाणीकरण गर्न आदेश। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।